बाहिर निस्किसकेपछि वचनको भन्दा कल्चरको कुराहरूले हामीलाई प्रभाव पारिरहेको छ. गर्ने गरेको कुरा, भन्ने गरेको कुरा, सुन्ने गरेको कुरा, मानिसहरूले के गर्छन्, के कसो गर्छन्, आपद विपदमा के गर्छन्, समाचारले के भन्छ. हामी चाहन्छौँ परमेश्वर हाम्रो समयअनुसार चलिदिनु भएको होस्. मलाई तुरुन्त केही कुरो चाहियो भइहालोस्. यहाँ परमेश्वरको वचन खा अथवा चर्मपत्रको मुठो खा, हे मानिसको छोरो मैले तँलाई दिएको मुठो खा र त्यसले तेरो पेट भर भनेर भन्नुको अर्थ चाहिँ परमेश्वर आफ्नो वचनको विषयमा इजिकियलसँग कुरा गर्दै हुनुहुन्छ. इजिकियल एउटा परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति थिए है. तर यी सबै रेभलेसनहरू पाउनुभन्दा अगाडि होइन, प्रकाशहरू पाउनुभन्दा अगाडि, परमेश्वरको वचनको ज्ञान हुनुभन्दा अगाडि, परमेश्वरको हुन आउने कुरालाई प्राप्त गर्नुभन्दा अगाडि, परमेश्वरले सबैभन्दा पहिला इजिकियललाई त्यो चर्मपत्रको मुठो, त्यो राखिएको मुठो खा भन्दै हुनुहुन्छ है. यो सबै कुराभन्दा अगाडि इजिकियलको निम्ति के इम्पोर्टेन्ट थियो भन्दाखेरि त्यो चर्मपत्रको मुठो खानु चाहिँ इम्पोर्टेन्ट कुरा थियो. किनभने त्यो अहिलेको भाषामा हामी बुझ्न सक्छौँ त्यो परमेश्वरको वचन थियो. तपाईँहरूलाई थाहा छ अहिले थुप्रै अगमवक्ताहरूको विषयमा हामी सुन्छौँ होइन, युट्युबतिर फेसबुकतिर देख्छौँ नि हेर्छौँ. सबै मानिसहरू परमेश्वरको असलै अधि भलाइकै निम्ति सेवकाई गर्न खोज्छन्, काम गर्न खोज्छन्, वचन प्राप्त गर्न खोज्छन्. तर एउटा छुट्टिएको कुरो चाहिँ के छ भन्दाखेरि वचन प्रचारिनु अघि, वचन घोषणा गर्नुभन्दा अगाडि, अगमवाणी प्राप्त गर्नुभन्दा अगाडि, प्रोफेटिक वचन दिनुभन्दा अगाडि मानिसहरू चर्मपत्रको मुठो खान सक्दैनन्, खाएका हुँदैनन्. त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन र परमेश्वरको सत्यतादेखि विपरीतका कुराहरू पनि आउन सक्छन्. त्यस कारणले गर्दा इजिकियललाई है त्यति ठुलो मिसनको निम्ति परमेश्वरले तयारी पार्दै हुनुहुन्थ्यो. त्यस कारण उहाँले सबैभन्दा पहिला त चर्मपत्रको मुठो खा. इजिकियलले भन्छ मैले त्यो खाएँ, त्यो के थियो, साह्रै गुलियो थियो है. यसबाट मैले एउटा मात्रै कुरालाई बाहिर निकालेको छु. यहाँ थुप्रै कुराहरू छन्, त्यो कुराहरू बिचबाट एउटा मात्रै कुरो बाहिर निकाल्दा चाहिँ परमेश्वरको वचनमाथिको विश्वास. हिब्रूको पुस्तकले भन्छ विश्वास सुनवाईबाट आउँछ. जब हामी वचन पढ्छौँ, वचन सुन्छौँ, त्यसपछि के हुन्छ, विश्वास आउँछ है. यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने जहिले पनि विश्वास चाहिँ परमेश्वरको वचनद्वारा मात्रै आउँछ है. वचनद्वारा यो चाहिँ उत्प्रेरित भएको हुन्छ विश्वास. विश्वास संसारका घटनाहरूबाट, समाचारहरूबाट, मानिसहरूले गर्ने गरेका कुराहरूबाट एकदमै थोरै आउँछ र त्यस्ता विश्वासहरू क्षणिक हुन्छन्. मानिसहरू कुनै बेला रोग बिमारबाट निको हुन्छन्, उनीहरू फेरि पनि बिमार पर्छन्. यदि तपाईँले गवाहीहरूबाट होइन चाहिँ आफूलाई परिपक्व पार्ने कोसिस गर्नुभयो भने त्यो राम्रो कुरा हो. कसैले आर्थिक कुराहरू प्राप्त गर्छन् त फेरि गरिब हुन्छन् है. ध्यानसँग सुन्नुहोस् है, गलत बुझाइनुहोस् यसको होइन. कसैले चाहिँ तपाईँको घर प्राप्त गर्छन्, कुनै बेला त्यो घर बेच्छन् पनि. कसैले विश्वासद्वारा गाडी प्राप्त गर्छन् त गाडी कुनै बेला बेच्ने स्थिति पनि आउन सक्छ. यदि हामीले सुनेका कुराहरू अथवा संसारबाट अथवा कुनै स्पिरिचुअल मानिसहरूबाट यदि होइन साधारण गवाहीहरू मात्र, विचारहरू मात्र सुन्ने गरेर हाम्रो विश्वासलाई स्थापित गर्न खोज्यौँ भने कहिले कहिले ती कुराहरूले हाम्रो विश्वासलाई अन्तिमसम्म स्थिर गराइराख्न, सपोर्ट गर्न सक्दैनन्. त्यस कारणले विश्वासलाई परिपक्व बनाउनलाई हामीलाई परमेश्वरकै वचन चाहिन्छ. आमेन. विश्वासले के गर्छ भन्दाखेरि परमेश्वरको चरित्रलाई अथवा परमेश्वरले जे भन्नुहुन्छ त्यो कुराहरूलाई जस्ताको तस्तै थामिराख्नलाई सहायता पुर्याउँछ. हिब्रूको पुस्तक 3 अध्यायले त्यही भन्छ. जब परमेश्वरको वचन पढेर, परमेश्वरको वचन बुझेर, परमेश्वरको वचनको ज्ञान प्राप्त गरेर उत्पन्न हुने विश्वासले चाहिँ हामीलाई परमेश्वरको वचनको चरित्र जस्ताको तस्तै हुन्छ भन्ने कुरालाई पक्रिराख्न सहायता पुग्छ. कतिपय कुरा परिस्थिति अनुकूल नहुँदाखेरि हामीलाई यो कुरो पक्रिराख्न गाह्रो पर्छ. परमेश्वर गर्नुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर जुटाउनुहुन्छ, परमेश्वर सहायता गर्नुहुन्छ, परमेश्वर अचम्मको युक्ति निकाल्नुहुन्छ है भन्ने कुरालाई हाम्रो हृदयमा कार्यान्वयन गराउनको लागि कति गाह्रो हुन्छ. तर
जब परमेश्वरको वचन चर्मपत्रको मुठो हैन परमेश्वरको वचनको मुठो खाइसकिसकेपछि त्यहाँबाट प्राप्त गरिसकेपछि त्यहाँबाट बुझिसकेपछि त्यहाँबाट हामी पूर्ण रूपमा कन्भिन्स भइसकेपछि सत्यलाई थाहा पाइसकेपछि मानिस स्वतन्त्र हुन्छ र परमेश्वरको वचनलाई के गर्छ अरे भन्दाखेरि परमेश्वरकै जस्तो गरी जसरी बोलिएको छ त्यसरी नै उसले विश्वास गर्न सक्छ कहिले कहिले विश्वास पर्सनल हुने गर्छ तपाईँको विश्वासलाई अरू मानिसहरूले सपोर्ट गर्नुपर्छ भन्ने कुरा होइन तपाईँ परमेश्वरमा कसरी कन्भिन्स हुनुभएको छ वचनमा कसरी कन्भिन्स हुनुभएको छ कस्तो प्रकारको रेभलेसन पाउनुपर्छ भएको छ यो तपाईँले परमेश्वरलाई परमेश्वरबाट प्राप्त गरेको विश्वासको सबैभन्दा महत्त्वपूर्ण कार्यान्वयन गराउने पक्ष तपाईँ नै हुनुहुन्छ यदि साँच्चै तपाईँ परमेश्वरबाट निश्चित हुनुहुन्छ र त्यो परमेश्वरबाट नै तपाईँले प्राप्त गर्नुभएको छ भने यस कारणले गर्दाखेरि परमेश्वरले जसरी बोल्नुभयो त्यसरी नै विश्वास गर्न सक्ने हुनु नै चर्मपत्रको मुठो खानु हो एमेन नम्बर एक दोस्रो कुरो भनिन्छ हिब्रूको पुस्तक दुई अध्याय एकदेखि तिन पदले विश्वासले सदैव के गर्छ भन्दा पर्खिन्छ अगाडि पहाडै झर्दैछ र परमप्रभु परमेश्वरबाट तपाईँले त्यसबाट कसरी बाहिर निस्कने अथवा वचनमा के लेखिएको छ सङ्कष्टको बेलामा आपद विपदको बारेमा समयमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा यदि तपाईँ परमेश्वरको वचनबाट निश्चित हुनुहुन्छ भने तपाईँले जति नै लामो धैर्य धारण पनि गर्न सक्नुहुन्छ पर्खिन सक्नुहुन्छ एउटा कुरो भनिएको छ कि तपाईँ परमेश्वरको वचनलाई जसरी विश्वास गर्नुहुन्छ त्यसरी नै रियाक्सन पनि गर्नुहुन्छ आमेन हामी आपद विपदमा जसरी रियाक्सन हुन्छौँ नि आफूलाई प्रस्तुत गर्छौँ नि सङ्कष्टमा जसरी आफूलाई प्रस्तुत गर्छौँ नि त्यसरी नै हामीले विश्वास गरेका छौँ भन्ने कुराको प्रकटीकरण हुन्छ फेथ रिजोइस इन वाट इट क्यान सी भन्छ हिब्रूको पुस्तक तिनको सत्रदेखि उन्नाइस कि घटनै नभइकन आश्चर्यकर्म नभइकन होइन विपत्ति नसुल्झिकन नै यदि त्यो मानिसमा विश्वास छ भने ऊ मानिस के हुन्छ खुसी हुन सक्छ रिजोइस गर्न सक्छ पौलले भनेका छन् फिलिपी चारको चारमा त्यसको हिस्ट्री हामीलाई थाहा छ फिलिपी चारको चार फिलिपीको पुस्तक लेख्ने बेलामा पौल कहाँ थिए परमप्रभुमा सधैँ आनन्द गर र म फेरि पनि भन्दछु आनन्द गर त्यतिखेर पौल जेलमा थिए रोमको जेलमा कैदी अवस्थामा थिए कसले भन्न सक्छ कैदी अवस्थामा परमप्रभुमा आनन्द गर भनेर किनभने पौलले चर्मपत्रको मुठो खाएका थिए त्यसले मात्र भन्न सक्छ हालेलुया यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा र यसको निम्ति केही हिन्डरेन्सहरू छन् अहिलेको समयमा है यो कन्टेम्पोररी क्रिस्चियन चर्चमा एकदमै कतिपय कुराहरू धेरै कुराले बाधाहरू ल्याएको छ पिपल गड्स पिपल आर स्टिल इन क्याप्टिभ भनेर भन्छ बाधाहरू अझै पनि परमेश्वरका मानिसहरू परमेश्वर पाएर पनि बन्धनमा छन् अरे हामी भन्छौँ होला कसरी हामी बन्धनमा छौँ हामी त ख्रिस्त सबै प्रकारका बन्धनहरूलाई छुटकारा दिन आइसक्नु भयो ख्रिस्टको रगतले हामीले छुटकारा पाइसक हामी घोषणा गर्छौँ तैपनि हाम्रो स्वभावहरूबाट हाम्रो चरित्रहरूबाट हाम्रो विश्वासको प्रकटीकरणहरूबाट हेर्ने हो भने वी आर स्टिल इन क्याप्टिभ के को क्याप्टिभमा छौँ है म अघि मैले भने नि हामीलाई परमेश्वरबाट प्राप्त भएको वचनलाई के कुराले प्रकट गर्न दिँदैन स्पिकिङ द वर्ड अफ फेथ विश्वासको वचन बोल्ने कुरा दानियलको पुस्तक तीन अध्यायमा कुनै पनि आश्चर्यकर कर्म हुनुभन्दा अगाडि नै लेखिएको वचनलाई दाबी गरेर परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा यदि तपाईँले कुनै पनि इन्सिडेन्ट नभइकन विश्वासको वचन बोल्न थाल्नु भने तपाईँले मानिसहरूबाट सायद गाली खान सक्नुहुन्छ बेइज्जती पाउन सक्नुहुन्छ केही कुरा भएकै छैन कसरी नभएको कुरालाई त घोषणा गर्छस् यो कुरो भएकै छैनस् कसरी त भन्छस् स्पिकिङ द वर्ड अफ फेथ विश्वासको वचन बोल्ने कुरा अहिले हामी खासै त्यो कुराहरू देख्दैनौँ किन दे आर इन कल्चरल क्याप्टिभ कल्चरले मानिसहरूलाई क्याप्टिभ बन्धनमा राखेको छ कल्चर भनेको के हो भन्दाखेरि वरिपरि हामी जे देख्छौँ जे सुन्छौँ जे प्र्याक्टिस गरिन्छ विशेष यो व्यावहारिक जीवनमा होइन हामी चर्चभित्र वचन सुन्छौँ हामी एउटा विश्वासलाई बढाएर लान्छौँ तर चर्च बाहिर निस्किसकेपछि हाम्रो वचनको भन्दा कल्चरको कुराहरूले हामीलाई प्रभाव पारिराखेको हुन्छ
गर्ने गरेको कुरा, भन्ने गरेको कुरा, सुन्ने गरेको कुरा, मानिसहरूले के गर्छन्, के कसो गर्छन्, आपद विपदमा के गर्छन्, समाचारले के भन्छ, अथवा मानिसहरूले के भन्छन्, फलानोले के गरेको छ त्यो अवस्थामा, त्यस्तो कुराहरू, कल्चरल कुराहरूले अहिले हामीलाई बन्धनमा राखेको छ सोसाइटी, होइन? मानिसहरू गड्स डिपेन्ड अथवा परमेश्वरमा भर पर्ने भन्दा पनि मानिसहरू अहिले सोसाइटीमा, समाजमा, होइन, वरिपरिका इष्टमित्रहरूमा, साथीभाइमा, परिस्थितिहरूमा, समाचारहरूमा, विभिन्न प्रकारका थियोरीहरूमा भर बढी पर्छ परमेश्वरको वचनमा, लेखिएको वचनमा भन्दा पनि। त्यस कारणले यो परमेश्वरको वचनलाई हामीले जस्ताको तस्तै अभ्यास गर्नलाई बाधा भइरहेको छ, त्यसले क्याप्टिभ बनाएको छ। टाइम भन्छ वचन, टाइम, गड्स टाइम कतिखेर हो, हामीमा धैर्यता छैन अहिलेको समयमा, मानिसमा तुरुन्तै केही कुराहरू चाहिहाल्छ। परमेश्वरमा धैर्य गरेर हेरौँ, जाँचेर हेरौँ। हामी कुनै बेला बिरामीलाई प्रार्थना गर्छौँ, आमेन नभनिकन हामी हस्पिटल पुग्नुपर्छ। कुनै बेला आर्थिक कुराको लागि हामी प्रार्थना गर्छौँ, आमेन नसकिकन हामी कसैसँग माग्न पुग्नुपर्छ, होइन? कुनै बेला हामी चाहिँ आपद विपदमा हो छुटकाराको लागि प्रार्थना गर्छौँ, परमेश्वरको आवाज सुन्ने समय हामीसँग हुँदैन, हामी जे कुरा पनि छिटो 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 छिटो, होइन? आजभन्दा 20 वर्ष अगाडि एउटा पठाए, यहाँ काठमाडौँबाट कुनै पनि एउटा गाउँमा, जिल्लामा पठाएको चिठी 1 महिना पछि पुग्थ्यो र पनि मानिसहरू पढेर खुसी हुन्थे। अहिले हामीलाई अहिलेको अहिले म्यासेज एक ठाउँमा पठाउँदा पनि इन्टरनेट स्लो भइरहेको हुन्छ, 2 मिनट ढिला पुग्यो भने पनि, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वरको आफ्नै सिद्धान्त छ, उहाँले कुन काम छिटो गर्नुपर्ने हो, कुन काममा पर्खिनुपर्ने हो र कुन काम बियालो गर्नुपर्ने हो, त्यो हाम्रो भलाइको निम्ति उहाँ योग्य र जान्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी गड्स टाइमिङ अनुसार चल्ने कि परमेश्वरलाई हाम्रो टाइमिङ अनुसार चलाउने, अहिलेको जेनेरेसनमा कन्फ्युज छ। हामी चाहन्छौँ परमेश्वर हाम्रो समय अनुसार चलिदिनु भएको होस्, मलाई तुरुन्त केही कुरो चाहियो भइहालोस्, फलानुलाई तुरुन्त केही कुरो नहोस् नभइहालोस्, मेरो प्रार्थना मैले आमेन सकेँ जवाफ आइहालोस्, मेरो आर्थिक समस्या समाधान भइहालोस्, म निको भइहालौँ, मैले प्राप्त गरिहालौँ, मेरो तुरुन्त भन्दा तुरुन्तै सुल्झिहालोस्, इजी वे, सर्टकट वे। कन्फ्लिक्ट कहाँ छ भन्दाखेरि गड्स टाइमिङ र हाम्रो टाइमिङमा कन्फ्लिक्ट छ। तर बाइबलले भन्छ गड इज फेथफुल, परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हालेलुया। उहाँले जे कुरा गर्छु भन्नुभएको छ, उहाँले कहिले पनि हामीलाई झुट बोल्नुहुन्न। त्यस कारणले क्याप्टिभ हामी कहाँ छौँ, हामी के कुराले हामीलाई बन्द नपारिरहेको छ भन्दा, हामी चाहिँ परमेश्वरको टाइमिङ अनुसार होइन, हामी परमेश्वरलाई हाम्रो टाइमिङ अनुसार चलाउन चाहन्छौँ र टाइमिङ समस्या विषय छ। सोसियल एक्ट भन्छ अर्को कुरा, मानिसहरूले के गरे भन्ने कुरामा, तपाईँलाई कुनै एउटा समस्या आयो, त्यही समस्या फलानुलाई आउँदा के गरेको थियो उसले, त्यो सबैभन्दा खतराको कुरा हो क्रिस्चियन जगतमा, त्यो कुरालाई अभ्यास। पत्रुस पानीमाथि हिँडेको थियो नि, यदि त्यही कुरालाई हेर्ने हो भने कहिले कहिले त्यही हुन सक्दैन, तपाईँको फरक समस्या हुन्छ। प्रभु येशूले पत्रुसलाई पानीमाथि हिँड्नलाई बोलाउनु भयो, त तपाईँले पनि त्यही गर्नुहोस् त, तपाईँ डुब्न सक्नुहुन्छ, तपाईँलाई त्यो विश्वास पाउनु भएको छ भने विश्वासको वचन बोल्नुहोस्, किनभने तपाईँको शक्ति तपाईँको जिब्रोमा हुन्छ। चङ्गाईको घोषणा गर्नुहोस्, प्रशस्तताको घोषणा गर्नुहोस्, धन्यवादी हौँ हामी परमप्रभुले गर्नुहुन्छ भन्ने कुरालाई विकास गरौँ हाम्रो हृदयमा। हाम्रो डोएट लाइफले हामीलाई धोका दिन्छ, परिस्थिति आउँदा एउटा लाइफ, वचन सुन्दा अर्को लाइफ, द्याट्स भेरी डेन्जर। कहिले कहिले हाम्रो आँखाले त्यही देख्छ, परमेश्वर कमजोर, परमेश्वर दुर्बल, परमेश्वर गर्न नसक्ने, निको पार्न नसक्ने, छुन नसक्ने, होइन, जान्न नसक्ने, चाहे वृद्धहरूलाई, चाहे बालकहरूलाई, चाहे जवानहरूलाई, चाहे बच्चाहरूलाई, परमेश्वर तपाईँ र मेरो दिमागभन्दा उहाँ हजारौँ लाखौँ गुणा ब्रिलियन्ट हुनुहुन्छ र कसलाई कसरी ट्रिट गर्नुपर्छ उहाँले त्यो जान्नुहुन्छ, होइन? विश्वासलाई हामी पक्रिराख्न सक्नु, अनि तिनीहरू एक दिन लाजमा पर्नेछन्, शर्ममा पर्नेछन्, सायद उनीहरू विश्वासी हुन् अथवा नहुन्, किनभने परमप्रभु विश्वास योग्य हुनुहुन्छ। त्यही भएर आजको वचनको चुनौती यही छ कि हामी चर्मपत्रको मुठो खाउँ र त्यो अनुसार एक्ट गरौँ।
आज परमेश्वरले तिनै व्यक्तिले व्यक्तिहरूको खोजी गर्दै हुन्छ जसले मुठो खाएर परिस्थितिमा त्यसलाई लागू गर्छ। इजिकियल त्यसकारण सक्षम अगमवक्ता भए जसले परमेश्वरको वचन अनुसार अगमवाणी गरेर परमेश्वरको वचनको रेभलेसन पाए। त्यसकारणले उहाँले उजाड स्थानमा पनि खुवाउनुहुन्छ, ओडारमा पनि खुवाउनुहुन्छ। परमेश्वरलाई लिमिट बनाउनु भनेको मानिसको क्षमतासँग परमेश्वरलाई तुलना गर्नु। अहिलेको हाम्रो कल्चरल प्र्याक्टिस के छ भन्दाखेरि हामी परमेश्वरलाई मानिसको क्षमतासँग राख्छौँ। मानिसले गर्न सक्छ, परमेश्वरले सक्नुहुन्छ। मानिसले सकेन, परमेश्वरले पनि सक्नुहुन्न। इजी वे, इजी एक्सेस। त्यही भएर भनिन्छ अहिले परमेश्वरले यसो भन्नुभएको छ भन्ने मानिसहरू हामी भेट्दैनौँ। मेरो समस्यामा परमेश्वरले यसो भन्नुभयो भन्ने मान्छे हामी हातमा गर्न खोज्दा पनि हामी भेट्दैन। तर फलानुले यसो भन्नु, उसले यसो भन्नु, उसले यसो भन्नु, यस्ता मानिसहरू थुप्रै छ। परमेश्वर हिजो आज र भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। हामी सबैजना खडा हौँ र प्रार्थना गर्छौँ।